यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवबहादुर प्रधान। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पन्न महाधिवेशन, समसामयिक राजनीतिक अवस्था, महाधिवेशन सम्पन्न भएसँगै र त्यसका बेला उठेका अनेकौं प्रश्नहरू विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। अब यहाँलाई बधाई पनि छ, पार्टीको उपाध्यक्षमा विजय हासिल गर्नुभयो। अब म विषयलाई चाहिँ अलि अलग ढङ्गले यो आम जिज्ञासा, कार्यकर्ताहरूको पनि जिज्ञासालाई सम्बोधन गराउने म यहाँलाई प्रयत्न गर्नेछु। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन, एकता महाधिवेशन भन्नुभएको छ तपाईँहरूले कि तेस्रो एकता महाधिवेशन, किनभने पटक पटक फुट्दै फेरि जुट्दै फुट्दै, त्यही भएर गरी खाएको पनि छैन। अहिले एकजनाको तपाईँहरूको प्रतिनिधि सभामा उपस्थिति छ, राजेन्द्र लिङ्गदेन, जो पार्टीको अध्यक्ष हुनुभयो। यो महाधिवेशन सम्पन्न भएसँगै तपाईँको पार्टी उपर खास गरी प्रतिपक्षी दलले के प्रश्न बारम्बार उठाए भने यो पार्टी भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको दरबारबाट पालित, पोषित, संरक्षित यो जनताको पार्टी होइन है। जो मानिस अर्थात् खास गरी काङ्ग्रेस र कम्युनिस्टले त्यो प्रश्न उठाइरहेका थिए, तपाईको निवर्तमान अध्यक्ष कमल थापा, जो कमल थापाकै टिमबाट तपाईँ महाधिवेशनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, कमल थापाले त्यो कुरालाई पुष्टि गरे। उनले सामाजिक सञ्जाल, फेसबुक, आफ्नो ट्विट लगायत विभिन्न माध्यमबाट के सार्वजनिक गरे भने मलाई निर्मल निवासले हरायो, ज्ञानेन्द्र शाहले हराए, पूर्व राजा ज्ञानेन्द्र शाह, र त्यहाँ हिमानी शाहमाथि पनि, पूर्व युवरागी हिमानी शाहमाथि पनि आक्षेप लगाइएको छ। उहाँको ट्विटमै त्यो देखिन्छ। राजेन्द्र लिङ्गदेनले राज संस्था पुनर्स्थापित गराउने काम गरून्, बधाई छ हिमानी शाह, अनि पूर्व राजा उपर पनि त्यही छ। यो विषयले के उठान गर्छ भने मानिसहरूलाई एउटा प्रश्न जीवित राख्ने प्रयत्न फेरि यसले गर्यो। त्यो के हो भने यो पार्टी जनताको पार्टी होइन रहेछ, दरबार पालित पोषितै रहेछ। नभए त पूर्व राजाले जे भन्यो त्यही हुने, त्यस्तो त हुँदैन थियो होला भन्ने प्रश्न उठ्यो नि। यो के भएको बताउनुहोस् त। धन्यवाद। मैले किन तपाईँलाई यो प्रश्न म कमल थापाजीलाई नै गर्थेँ, तर तपाईँलाई किन यो प्रश्न उठान गरेको भने तपाईँले कमल थापाकै टिमबाट चुनाव लड्नुभयो, त्यसकारण यो प्रश्न मैले उठान गरेको। धन्यवाद। सर्वप्रथम यो जवाफ ठ्याक्कै दिँदाखेरि म केही चाहिँ हाम्रो सीमावलोकन पनि छोटकरीमा गर्न चाहन्छु। पार्टीको उत्पत्तिको अवस्थामा जब बहुदलीय व्यवस्था आएर नयाँ संविधान आयो 47 सालको, त्यसपछि संविधानलाई सर्वोपरि राखी पार्टी दर्ता गर्ने काम भयो। दुईटा पार्टी, राप्रपा थापा र चन्दवा, एउटा राप्रपा थापा र राप्रपा चन्द भए। मेरो अब्जर्भेसन, राप्रपा चन्दले चाहिँ दरबारसँग अलिक नजिक भएर राष्ट्रवादी धारलाई लिएर जान्थे भनेदेखि, राप्रपा थापा चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने राप्रपाको रूपमा अगाडि सारिएका थिए। दुईटै तात्कालीन पञ्चायती व्यवस्थाका अनुभवी व्यक्तिहरूबाट गठित भएको अवस्थाहरू थियो। क्लियर कट कुरा मैले यहाँ गरेको छु। इतिहास होइन, इतिहास हो भन्ने कुरो पनि सबै कुरोले प्रमाणित गरेको छ। तत्पश्चातको अवस्थामा पटक पटक फुटहरू हुँदै गयो। एकजुट भएर लड्ने एक मात्रै अवस्था आयो जब अधिकतम सिट गुमाए आयो, अधिकतम सिट आयो।
जित्यो भन्न खोज्नु जित्यो, प्राप्त भयो। अधिकतम सिट जितिसकेपछि त्यो 20 सिट जित्यो कुरा, 20 सिट जितेको कुरा, 20 सिट जितिसके पछाडि राष्ट्रवादी पार्टीको रूपमा अगाडि बढिरहेको राप्रपाले अब बाजी मार्ने भयो भन्ने भएपछि एमाले र काङ्ग्रेस दुईटै मिलेर राप्रपाको अगेन्स्टमा चुनाव लडेको इतिहास तपाईँले स्मरण छ होला। तेस्रो शक्तिको रूपमा राप्रपा थियो, त्यसपछि आउँदैछ भन्ने कुरो भएपछि त्यसको विरुद्धमा दुईटै मिलेर लडेको इतिहास पनि यहाँलाई स्मरण गराउन चाहन्छु। अब जो जति राप्रपामा रहेका र तात्कालीन पञ्चायत व्यवस्थामा रहेका व्यक्तिहरू थिए तिनै पार्टीभित्र आएको कारणले राजदरबारसँग सम्बन्धित नभएको पटक्कै होइन, अवश्य सम्बन्धित भएको हो। मैले 2056 को 55 र 56 को बिचमा पार्टी जोइन गरेँ। तत्पश्चात निरन्तर रूपमा राप्रपा हलोसँग सम्बन्धित भएर रहिरहेँ। त्यो दौरानमा जुन ढङ्गले पार्टीहरू अगाडि बढ्दै गयो, राप्रपा मात्र होइन सबै पार्टी जो चाहिँ राष्ट्रवादी नारा लिएर अगाडि बढेको छ त्यसलाई फुटाउने प्रयासहरू भइरहेको हुन्छ र पार्टी सङ्गठित भएर अगाडि बढुन् भन्ने खालको प्रयासहरू हुन्छ, जुन चाहिँ अहिलेको प्रत्यक्ष प्रमाण चाहिँ नेपाल कम्युनिस्ट पार्टी हो। यो कसले गर्छ भन्ने तपाईको मैले यो कुरो भनौँ पछि त्यसको जवाफ दिउँला। फेरि तीन टुक्रामा भयो, यो टुक्रा आफै भयो। पर्सनल इगोले भन्ने कुरा गर्छौँ, पर्सनल इगो जसले राख्छ त्यसलाई इन्फ्लुएन्स गर्नलाई नै शक्तिहरू परिचालित हुन्छन्। जसले आफ्नो स्वार्थ बढी राखेर पार्टीको नीति सिद्धान्त विपरीत जसले सोच्छ त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्नले त्यही क्यारेक्टरलाई समाउँछन्, त्यही लिडरसिपलाई समाउँछन् र यसलाई प्रयोग गर्छन्। अब हामी हाम्रै महाधिवेशन एकता महाधिवेशन जो अहिले तेस्रो एकता महाधिवेशन 3 पटक एकता महाधिवेशन भयो र यो तेस्रो एकता महाधिवेशन जो तीनटैमा म सरिक थिएँ र सरिक भएर आएको छु र अहिलेको महाधिवेशनको रूपमा आउँदाखेरि हामीले सचिवालय प्रमुखको हिसाबले मेरो जिम्मेवारी जो जवाबदेही थियो त्यो मैले निर्वाह गरिसकेपछि जब नोमिनेसनको अवस्था आयो, त्यो नोमिनेसनको अवस्थामा मैले कमेन्ट गरेको थिएँ कि जुन किसिमको युवा पुस्ता र पुरानो पुस्ता भन्ने कुरा हामी गर्छौँ त्यो गलत कुरा हो। यो विग्रह यस पार्टीमा मात्रै सीमित रहँदैन, यो अन्य पार्टीमा पनि गयो भनेदेखि युवा पुस्ता र पुरानो पुस्ताको बिचमा द्वन्द्व भयो भनेदेखि पार्टीको फेरि पनि टुटफुटको सँघारमा पुग्छ। यो नगरौँ भनेर मैले सल्लाह पनि दिएको हो। यद्यपि त्यो सल्लाह सीमित रह्यो, अगाडि बढ्न सकेन र यो यहाँसम्म हामी आइपुग्यौँ। र यो गर्दाखेरि मैले चाहिँ जो निरन्तर रूपमा लागिरहेको जसले पार्टी स्थापना गर्यो, जुन कुरा एजेन्डा हामीले राज संस्थाको लागि गर्छौँ कि जसले जो राज संस्था जसमाथि विभेदकारी भूमिका निर्वाह भएको छ संविधानमा, त्यो संविधानमा राज संस्था पनि लेखिएन। जसले जन्मायो, जसले यहाँसम्म ल्यायो त्यो संस्थाको नाम संविधानमा पनि रहने भन्ने विभेदकारी काम भएको छ। त्यसकारण उसको आवाज उठाउनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेको कारणले जो कमल थापाले पार्टीलाई यहाँसम्म ल्याइपुर्याउँदाखेरि महाधिवेशनसम्म ल्याए त त्यो सबै अनुभव छ र एक गराउने कार्य उनले गरे। फुट्यो उनकै पालामा, उनको दायित्व थियो, सकेनन् भन्ने एउटा पक्ष भयो। तर एक गरिसकेपछि उनले एक कार्यकालमा एकताको सन्देश दिँदै अगाडि पार्टीलाई बढाउनुपर्छ भन्ने मान्यतालाई सम्झेर म त्यो कुरालाई समर्थन गरेर उनको चाहिँ यो गुटमा कमल थापा गुटमा सामेल हुनुभयो। गुट भन्दाखेरि त्यो लिस्ट जुन चाहिँ प्यानलभित्र भनौँ न, त्यो प्यानलभित्र म रहन्छु भन्ने हिसाबमा म पनि बसेँ। यथार्थ कुरा हो। र महाधिवेशन सम्पन्न भयो, राम्रो गरी सम्पन्न भयो। बडो अनुशासित भएर कार्यकर्ताले अन्तिम समय बसेर पङ्क्तिबद्ध भएर राति भए पनि 11 बजेसम्म बसेर मतदानमा भाग लिएर यो निर्वाचनको नतिजा भयो। यो चाहिँ यथार्थ कुरो, यो चाहिँ यहाँसम्म आइपुग्यो। अब यहाँको कुरा परिणाम आयो। परिणाम आउँदाखेरि अब परिणामको विश्लेषण चाहिँ एउटा हार्ने एउटा जित्ने स्वाभाविक। अब यो कुरो चाहिँ हामीले पहिले गऱ्यौँ कि जेसुकै परिणाम आए पनि र गर्नु पनि पर्छ। प्रतिस्पर्धा प्रजातान्त्रिक अभ्यास गर्दाखेरि प्रतिस्पर्धामा रहेपछि स्पोर्ट्समा स्पिरिट भन्छन् नि, त्यो कुरो राख्नुपर्छ र हारेपछि हार स्वीकार गर्नुपर्छ भन्ने कुरा भएपछि त्यो कुरो चाहिँ ल जसको जेस भए पनि पार्टी फुट्नु हुँदैन। जो जिते पनि जित्छ, हार्नेको आफ्नो स्थान रहन्छ। त्यो ढङ्गले अगाडि बढौँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र परिणाम यो आयो।
अहिले यो परिणाम जो आयो अब यहाँ जनसमक्ष अगाडि आइसकेको छ। अब परिणाम आएपछि तपाईँ चाहिँ नाखुस हुनुहुन्छ अर्थात् असन्तुष्ट हुनुहुन्छ भन्ने बुझ्नु पर्यो होइन? म असन्तुष्ट त किन भएन भनेदेखि प्यानलबाट रहेर म निर्वाचनमा गएँ। निर्वाचन जाँदाखेरि म निर्वाचनमा प्यानलबाट नहुँदाखेरि जुन चाहिँ महाधिवेशनका प्रतिनिधिहरूको अगाडि हाम्रो तर्फको यो हो, अर्कोको को हो अर्कै जानुन्, हाम्रो तर्फको यो हो कार्यकर्ताको अगाडि राखेपछि उनीहरूले मतदान गर्ने पार्टीभित्र तपाईँहरू यो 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 ठिक छ भनेपछि त्यो निर्वाचित हुन्छन्। त्यही प्रक्रिया हो नि। त्यो गर्दाखेरि अध्यक्ष केही मतले, कमल थापा अध्यक्ष केही मतले चाहिँ जित्न सक्नु भएन। त्यहाँ के षड्यन्त्र भयो? जित्न सक्नु भएन। अब यसको चाहिँ अलिकति तपाईँलाई के त्यस्तो लागेको छ? किनभने तपाईँ अलिक मसिनो ढङ्गले बुझकी मानिस भएको कारणले तपाईँ नेपाल प्रहरीको पूर्व आइजिपी पनि है, राजनीतिमा पनि लामो समय तपाईँ क्रियाशील रहनुभयो। अब सवाल के रह्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेर राणाजीले हामी आलो काँचो नेतृत्वको पक्षमा म छैन भन्नुभयो। उहाँको सानो एउटा चिरकट मैले देखेको थिएँ, त्यो ट्विट गर्नुभएको थियो कमल थापाजीले नै। त्यसै गरी डाक्टर प्रकाश चन्द्र लोहनी अर्को विद्वान हुनुहुन्छ, उहाँले राजगन लिङदेनलाई सहयोग गर्नुभयो। उहाँ दुवै अध्यक्ष, पशुपति शमशेर जबरा पनि अध्यक्ष हो, डाक्टर प्रकाश चन्द्र लोहनी पनि अध्यक्ष हो। अब कमल थापाजीले एउटा समूह बनाएर यसरी हेर्दाखेरि पार्टी त त्यो ठ्याक्कै त्यो विभाजित स्थितिमा चुनावमा लड्यो, तर राजेन्द्र लिङदेनले कमल थापाजीलाई हराइदिनु भयो। कमल थापाजीलाई पचाउन धेरै कठिन भएको छ। अब यो जो तस्बिर देखिएको छ नि अहिले, अलिक प्रतिक्रिया यसरी कमल थापाजीले जनाउनु भयो कि त्यो मानिसलाई पनि त्यो उहाँको आफ्नै व्यक्तित्वलाई कमल थापा काहीँको पनि नरहने गरेर प्रतिक्रिया जनाउनु। उहाँका सामुन्ने कि काङ्ग्रेसमा जानु पर्यो उहाँले, कि एमालेमा जानु पर्यो, या अलग पार्टी आफैले खोल्छु भनेर फेरि हिम्मत गर्नु पर्यो। त्यो ठाउँमा कमल थापाजी प्रवेश गरेको देखिन्छ। भलै पशुपति शमशेर राणा त्यहाँ सम्पन्न महाधिवेशन, त्यसपछि त्यो विजय कार्यक्रममा उहाँ सहभागी हुनुभयो, शपथ ग्रहण कार्यक्रममा डाक्टर लोहनी हुनु नै भयो। त यो यसले के सङ्केत गर्छ बताउनुहोस् त? तपाईँको यो प्रश्नभन्दा अलिक अगाडिको प्रश्नको जवाफ मेरो बाँकी रह्यो। ल भन्नुहोस् त। जहाँसम्म कसले सहयोग गर्यो, के चाहिँ कुरो गर्यो भन्ने बारे गर्नुभयो। जुन चाहिँ प्रचार प्रसारमा आएका कुराहरू निहायत जुन चाहिँ येलो जर्नलिजम भन्छन् नि, जसरी पित पत्रकारिता त्यस ढङ्गको प्रचार प्रसारहरू भएको कारणले हामी सबैले शङ्का गर्नुपर्ने बाध्यता भयो। जस्तै राजा ज्ञानेन्द्रको आशीर्वाद मलाई प्राप्त छ भन्ने खालका कुराहरू पनि आयो र मैले देखेको, मलाई भनिया होइन, तर सबैले सुनाउँदाखेरि कहाँबाट फोन आयो, के आयो भन्ने खालको सुनाउने कुराहरू पनि गरे। अब हामीले उठाएर अगाडि बढाएको राज संस्थाको जुन एजेन्डा छ, हामीले राजाको लागि गरे होइन, सारा नेपालीलाई बुझाउनु परेको छ हामीलाई कि नेपालमा राज संस्था किन चाहिन्छ भन्ने बुझाउनु पर्ने भएकोले यो एडभोकेसी गर्नुपर्ने कुराहरू भएको कारणले गरे हो। त्यसकारण चाहिँ यो गरेकोले सबैलाई शङ्का पनि भयो र अलिकति जुन ट्विटको कुरा गर्नुभयो, ट्विटको कुरा अब यसलाई हामी ओन गर्दैनौँ किनकि जो व्यक्तिगत कुरा भयो, तर समूहगत कुरा भन्दाखेरि यो विश्लेषण गर्न अझ पनि बाँकी छ। र जहाँसम्म पशुपति शमशेरले सघाउनु हो, उहाँको भूमिका न्युट्रल रहन्छ भनेर मिडियामा उहाँले बोल्नुभयो, पछि कसलाई समर्थन गर्नुभयो, व्यक्तिगत रूपले कसलाई भोट गर्नुभयो, त्यो उहाँको कुरा भयो। र यो पार्टी फुट्दैन भनेर तिनटैले चाहिँ पहिले वचनबद्ध भएर जानुभएको थियो। त्यसलाई मिलाउनलाई प्रयास गरियो। तिनैजनालाई म स्वयंले जुन जिम्मेवार व्यक्ति भएको कारणले उहाँहरूलाई उहाँको पोजिसन मैले क्लियर गरिदिएको थिएँ कि कसले के गर्न सक्छ भन्दाखेरि मिलेर जाउँ भन्ने कुरो अगाडि सार्यो। अब तिनवटा विचारहरू आयो भनेर जुन कुराहरू गर्नुभयो, तिनवटा फुट्छ भन्ने कुरा गर्नुभयो, जहाँ कमल थापा कहाँ जानुहुन्छ भन्ने उहाँको व्यक्तिगत कुरा होला, समूहगत कुरो चाहिँ यो हुन सक्दैन किनकि त्यसबारे छलफल पनि भएको छैन र उहाँ कुनै अरू पार्टीसँग जोडिएर जानुहुन्छ जस्तो मलाई उहाँको लाग्छ। त्यो जाने न एमालेमा जानुहुन्छ न त काङ्ग्रेसमा जानुहुन्छ, त्यो जस्तो मलाई लाग्दैन।
त्यसकारण चाहिँ हाम्रो प्रयास त के हुन्छ अब भनेदेखि अब सबै कार्यकर्ता अधिवेशनका सारा कार्यकर्ताले जुन मत दिएर हामीलाई निर्वाचित गरिसके र केन्द्रीय सदस्यहरू निर्वाचित गरिसकेको अवस्थामा हारेको आफूले स्थापना गरेको पार्टी आफूले एक पटक चलाउँछु भनेर अठोट लिएर अगाडि बढेको पार्टी आफ्ना चाहिँ भिजनहरू स्पष्ट पारेर गएको पार्टीमा आफ्नै सहकर्मीले बाट परास्त हुनु पर्यो भन्दाखेरि दुःख लाग्दाखेरि उनको अनुसन्धान उनको विश्लेषणमा उनको सूक्ष्म अब अब्जर्भेसनमा उहाँले जे देख्नुभयो त्यो कुरो उहाँले आफै गर्नुभयो सबै सल्लाहगत रूपमा टिमसँग बसेर गर्नुभएको होला जस्तो लाग्दैन मलाई। त्यसकारण चाहिँ अहिले कुरो के आयो भने अहिले क्षणिक रूपमा आहत सबैलाई हुन्छ कि दुःख सबैलाई लाग्छ। कसैले प्रतिक्रिया व्यक्त उहाँ त आफ्नो खेलाडी पनि हो, हार जित त उहाँ सधैँ गरिराख्नु भएको छ। त्यसकारण चाहिँ तत्काल जे गरे तापनि यदि हामी सँगै जान प्रयास गरेनौँ भनेदेखि तपाईँले भने जस्तै हुन्छ। जुन फुट गराउनको लागि जुन प्रयासहरू भएका छन्, फुट गराउनको लागि जुन यो बीजारोपण भयो भनेर म पहिले भनेको थिएँ, तर यो जब हामी राष्ट्रवादी पार्टीलाई फुट गराउने प्रयास हुन्छ भन्ने कुरो म पहिले गरिरहेको थिएँ, पार्टीहरूले सानो फ्रेगमेन्टेड गर्ने प्रयासहरू हुन्छ भन्ने पहिले भनेको थिएँ मैले। त्यो नगर्नको लागि हामी बिचमा छलफल फेरि पनि गर्छौँ। विशेष छलफल के गर्छौँ भनेदेखि जहाँबाट हुन्छ जसरी हुन्छ एक भएर जान अझ पनि गर्नुपर्छ। त्यो लिङ्गदेन के अरे लिङ्गदेन जो जित्नु भएको छ राजेन्द्र लिङ्गदेन, उनको पनि कर्तव्य के हुन्छ भनेदेखि म त यहाँबाट जितेँ त्यो त्यहाँबाट जित्यो भन्ने खालको प्रवृत्तिहरू देखा पर्यो भने त्यो देखा पर्यो भने मलाई लाग्छ हामी सधैँको लागि समाप्त हुन्छौँ। तर अब जिम्मेवार भन्नुभयो उपाध्यक्ष भनेको अब सेकेन्ड उसमा लेभलमा आइसकेपछि यो हामी हुन दिन्नौँ, नदिने प्रयास गर्छौँ, दिनु भने प्रयास पनि गर्छौँ। किनकि अध्यक्ष हुने भन्ने बित्तिकै जिम्मेवार मुख्य जिम्मेवारी उनको हुन्छ। त्यो भूमिका निर्वाह गर्नको लागि उनलाई भन्छौँ र कमल थापा जुन प्यानलबाट हामी जितेछौँ हाम्रा नजिक हुनुहुन्छ उहाँलाई हामी विशेष अनुरोध के गर्छौँ भनेदेखि केही पीडा हुन्छ त्यसलाई थाती राखौँ। कुन एजेन्डालाई कसरी लैजानुपर्छ भनेदेखि जुन एजेन्डाभित्र उहाँको शङ्का भयो त्यो कुरोको लागि फेरि पनि हामी एजेन्डाका लागि बहस गर्न सक्छौँ। एजेन्डाका लागि थुप्रै जुन हाम्रो हायरार्कीहरू छ, पार्टीको स्टेप्सहरू छ, त्यो स्टेप्समा हामी छलफल चलाउन सक्छौँ। हामीले बोकेको एजेन्डाको कारण पार्टीभित्र हारजित हुनु हुँदैन। पार्टीभित्र त जनताको लागि जुन चाहिँ हामीले प्रतिबद्ध छ, मुलुकको राष्ट्रको लागि जुन हाम्रो जुन एजेन्डाहरू तय गर्नुपर्छ त्यो एजेन्डामा केन्द्रित रहेर अरू एजेन्डा जसले पार्टीको कुरालाई फरक पार्छ त्यो एजेन्डाबारे फेरि पनि बहस गर्नुपर्छ भन्ने कुरोको लागि हामी तय गर्नुपर्ने एउटा अवस्था पनि आउन सक्ने चाहिँ देखाएको छु। त्यो गरिसकेपछि हामी साथमा हुन सक्छौँ भन्ने लाग्छ मलाई। त्यो तपाईँले जो कमल थापालाई स्पेस दिने अथवा मनाउने जो कुरा गर्नुभयो नि, जो पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी छ होइन, डेमोक्रेसीसँग रिलेटेड छ, चुनाव हारेपछि स्वतः त्यसलाई स्वीकार्ने ग्रहण गर्ने अनि त्यो सामान्य स्थितिमा फर्कने कुरालाई छोड्ने विषय जो आउँछ नि, अनि तपाईँहरूले के कमल थापालाई के जिम्मेवारी दिनुहुन्छ? हारेको मान्छे जो पार्टीको बारेमा त्यही राप्रपाभित्रकै मैले कुनै आग्रह पूर्वाग्रहले म भनिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एक समय ठुलो शक्तिको रूपमा स्थापित भइसक्यो। तपाईँले भने चाहिँ 20 सिट, एउटा काङ्ग्रेसको पछि लाग्यो, अर्को कम्युनिस्टको पछि लाग्यो, फुट्यो। त्यो इतिहास साँच्ची छ। तपाईँले भने चाहिँ अर्को तागतले पनि होला फुटाउन सायद नेपालको आन्तरिक राजनीतिमा प्रयत्न गर्ने जुन पार्टीहरू त्यो खेलको एउटा शिकार पनि भइरहेका छन्, त्यो पक्ष पनि होला। पछिल्लो समयमा जब देशमा गणतन्त्र आयो, स्वयं कमल थापाजीको भूमिकाका बारेमा मानिस प्रश्न गर्छ। विरोधाभास, दोहोरो चरित्र, संविधानको शपथ खाएको छ, राष्ट्रपतिको प्रस्तावक या समर्थ प्रस्तावकको रूपमा उहाँ आफै अगाडि फ्रन्टमा उपप्रधानमन्त्री हुनुभएको छ, त्यत्रो सिटमा संविधान सभामा स्थापित भएको राप्रपा, त्यो चरित्र देख्न साथ त्यसपछि स्वाहा बल्ल बल्ल राजेन्द्र लिङ्गदेनले 1 सिट जितेको छ। अब त्यहीमा पनि यो ग्रुपिजम त यो समग्र हेर्दा नि विगतको सूर्यबहादुर म सम्झन्छु, विगतको लोकेन्द्र बहादुर सम्झन्छु, विगतमा पञ्चायत कालमा निर्विकल्प पञ्चायत भनेर त्यसैलाई महान ठानेर हिँडेका व्यक्तिहरू
46 को परिवर्तन भयो, यो महान भन्यो, गणतन्त्र आयो, यो अर्को सर्वाधिक महान भन्यो। जुन चरित्र बोकेका राप्रपाका मानिसहरू छन् नि, मानिसले विकल्प त अवश्य खोजेका होला हैन। काङ्ग्रेसको विकल्प कम्युनिस्ट पनि भएनन्, यी प्रयोग भयो, बरु अर्को भन्ने त सोचे होला। तर यो समग्र घटनाले हेर्दा यो राप्रपा भन्ने पार्टी गरी खान्छ र भने यो समग्र चरित्र त्यस्तो देखाउँदैन, यो डेमोक्रेट हो भन्ने पनि देखाउँदैन, प्रतिस्पर्धामा यो विश्वास गर्छ भन्ने पनि मान्ने आधार असाध्यै कमजोर देखियो नि। यो त मलाई लाग्छ तपाईँको त्यो अब्जर्भेसन गलत हो, बिल्कुलै गलत। गरी खाने चाहिँ राप्रपाले नै हो। कसरी बताइदिनुहोस् त? सबभन्दा कमजोर एक सिटमा जितेको छ, इतिहास त्यत्रो सुन्दर इतिहास छ, तर एक सिट जिताउने पनि कमल थापा हो। पहिला कुरा एक सिट नआउने दिने पनि प्रयासहरू भएर अरू सिट आउन नसकेको पनि इतिहास हाम्रो सामु स्पष्ट छ। हामीले आइडेन्टिफाई के गरिसक्यौँ भनेदेखि राप्रपालाई अगाडि बढ्न नदिने अन्यहरू पनि छन्। अब काङ्ग्रेस नै छ, विभिन्न कम्युनिस्ट पार्टीहरू नै छन्, अन्तर्राष्ट्रिय पनि छ कि अब छ कि भन्ने खालको कुरोको लागि पनि हो। किनभने दुईटा छन्, एक त राजा विरोधी अन्तर्राष्ट्रिय गिरोह, अर्को चाहिँ धर्म विरोधी अन्तर्राष्ट्रिय गिरोह। यो दुईटा क्रियाशील छन्। राप्रपाले यो नचाहिने एजेन्डा बोकेर हिँडेछ भन्ने कुरो लिएर हिँडेका कुरा छन्। यो कुरालाई जोडदार रूपमा अगाडि बढाउने चाहिँ कमल थापा हुन्, उनकै नेतृत्वमा अगाडि बढिरह्यो। त्यसकारण कमल थापालाई हटाइदियो भनेदेखि यो एजेन्डा बोकेर अरूले सक्दैन भन्ने खालको अड्कल हो यो। तर हामी के चाहन्छौँ, यो जब हामीले कमल थापालाई यो पार्टीबाट हटाइदियो भने यो एजेन्डा हटाइदियो भने टाउको मात्रै हटाइदिने। हामी त सबै जितेका छौँ नि, प्यानल सारा जितेका छ, अध्यक्ष मात्रै जितेनन्। यो हटाइदिएपछि अर्को नेतृत्व दिएपछि यो सबै गयो भन्ने खालको सोच हो, त्यो हामीले अनुमान गरेका छौँ। अलिकति हाम्रो अझ पनि यसको चाहिँ अलिकति विशेष छलफलहरू बाँकी छ, यो गरेको छौँ। त्यसकारण चाहिँ पार्टीभित्र कुन स्पेस हुन्छ भन्ने खालको कुरोको लागि अब अध्यक्षसँग त छलफल हामी गर्नै पर्छ, पदाधिकारीहरूले छलफल गर्छौँ, किनकि उनको स्पेस रहेको छ। किनकि यो एउटा पार्टी सञ्चालन गर्ने, पार्टी पद्धति गर्ने अध्यक्ष लगायतका गर्छ भने अन्य कुराको लागि संसदीय पक्षलाई लिएर हिँड्ने पनि हुन्छ, जो प्रत्येक निर्वाचनमा सरिक भएर अगाडि पार्टीले लगिरहेको हुन्छ भनेदेखि दुईटा जुन फाँट छ नि त्यो दुईटा रहेको हुन्छ। त्यसकारण चाहिँ हामीले कुन चाहिँ कुरालाई अगाडि लिएर जान्छौँ भन्ने खालको कुरो छलफलको विषय हुन्छ, जहाँ हामीले त्यो स्पेस देखिरहेका छौँ अगाडि बढेर। अबको फेस कमल थापाका लागि स्पेस नै, कमल थापाको लागि उहाँसँग हामीले छलफल गरेका छैनौँ, गर्छौँ तर निश्चित रूपमा गर्छौँ। त राजनीति गर्ने स्पेस, राजनीति गर्ने अप्सन एउटा विकल्पको रूपमा, उनलाई विकल्पको लागि पार्टी छोडेर जाने विकल्पै होइन। पार्टीभित्र कुन ठाउँमा अधिकतम उहाँको चाहिँ सबै कुरा अनुभव स्थापना कालदेखि अहिलेसम्मको सबै जुन उहाँको जीवनको मुख्य जिम्मेवारी उहाँले निर्वाह गरेर आउनुभयो, त्यसलाई पार्टीले चटक्कै छोडिदिन मिल्दैन हैन। नमिल्ने भएको कारणले यो दायित्व निर्वाचित अध्यक्ष जसलाई महाधिवेशनबाट छानिदिएको छ उनको आउँछ र पदाधिकारीहरूको जिम्मेवारीभित्र रहन्छ र उनी तल परे भनेर उनलाई चाहिँ त्यो खालको इन्स्टिगेसन हुन्छ नि, उक्साउने त्यो प्रवृत्ति पनि त्यहाँ हाबी छ र यिनी रिसाइहाल्छन्, बोलिदिइहाल्छन्। ल यो बोलाइदिउँ उनको मुखबाट भनेपछि जनतामा कमल थापा राम्रो छैन, बदमास छ भन्ने खालको, अनि यो गरिदियो, यो बेचिदियो, अनि आदि गर्छन्। त्यो कुरो नियन्त्रण गर्न सकेर हामी कन्भिन्स गर्न सक्यौँ भनेदेखि, किनकि अब निश्चित रूपमा त्यो प्यानलबाट उठेकोले यो चाहिँ कमल थापाको मान्छे हो भन्ने खालको कुरो होला। तर पार्टीको अध्यक्ष भएको कारण, उनको प्यानलको कारण मेरो जवाबदेही जिम्मेवारी के छ भने पार्टी पनि हो, पार्टीको उपाध्यक्ष भएको कारणले यो सबैलाई मिलाएर जाने दायित्व हुन्छ हाम्रो। मूलतः यो दुई समूह भयो नि, यो किन समूह, के कारणले बताउनुहोस् त? कमल थापा र राजेन्द्र लिङ्गदेल बनाएर यो समूह जुन गठन भयो नि, उम्मेदवारी दिने, प्रतिस्पर्धा गर्ने, के फरक थियो र छ? फरक चाहिँ मूलभूत कुरा के भनेदेखि यो चाहिँ जुन नारा अगाडि आयो, युवा पुस्ता र पुरानो पुस्ताको नारा आएपछि निश्चित रूपमा त्यो हुन गएको अवस्था जस्तो लाग्छ मलाई है, त्यो जस्तो लाग्छ। नत्र मैले तीनटै अध्यक्षलाई, जस्तै आफ्नै केसको लागि तीनटै अध्यक्षलाई मैले त अर्को उम्मेदवारी भन्दा तीनटै अध्यक्षलाई सोधेँ म उपाध्यक्षमा लडौँ भन्दाखेरि हुन्छ लड्नुहोस् भनेर भने मैले उम्मेदवारी दिएँ।
मेरो मेरो मान्यता के थियो भनेदेखि तिनटै भनेको डाक्टर प्रकाश लोहनी, पशुपति शमशेर जबरा, कमल थापा, तीनैजनासँग मैले चाहिँ त्यसकारण चाहिँ अझ पनि म के भन्छु भनेदेखि हाम्रो एजेन्डाको माथि पुनः विचार हुन जरुरी छ। जुन कुरोले पार्टी पङ्क्तिलाई असर गर्छ त्यो कुरोले चाहिँ पछिसम्मलाई हाम्रो मूल जुन नारा छ त्यसमा फरक होइन। हिन्दू राष्ट्र स्थापना गर्छु भन्ने र राज संस्थालाई हामीले ल्याउने भन्ने कुरोमा यो हामी दुविधामा छैनौँ र फरक पनि हुँदैन। तर फेरि पनि केही थप एजेन्डा, केही सुधार, केही एमेन्डमेन्टहरू चाहिन्छ कि भन्ने को विषयमा हामीले छलफल गर्न नितान्त जरुरी छ, जसले पार्टीगत संरचना कहीँबाट यो परिचालित छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि म यत्रो दिन भयो, कमसेकम 22 वर्ष त निरन्तर रूपमा रहेको छु। आइजिपीबाट म रिटायर भएदेखिको निरन्तर रूपमा छु। मलाई कहीँ कसैले यसो गर त्यसो गर भनेको छैन। जबकि राज संस्था राजा महेन्द्रको पालामा भर्ना भएँ र अहिले पछिसम्म रहिरहेँ। त्यसमा मलाई कसैले अहिलेको अवस्थामा कहीँबाट चाहिँ त्यो प्रभावित गरेर गर्नुपर्छ भन्न प्रयास गरे पनि त्यो मैले पालन गर्नुपर्ने अवस्था चाहिँ होइन भन्ने कुरो ठानेको छु र पार्टी पनि त्यही ढङ्गले जान्छ। जहाँसम्म परिचालित भन्दाखेरि सञ्चालित पनि हो। सञ्चालित भनेको आर्थिक स्रोत, साधन आदि आदि कुरो यो पटक्कै मैले पार्टीभित्र रहेर देखिनँ, किनकि सचिवालयको प्रमुख पनि भएकोले कहीँबाट केही रकम आयो भन्ने कुरो त मलाई थाहा छैन। हामीले लेभी उठाएर आफै कति तिर्नुपर्छ भने तिरेर अहिलेसम्म सञ्चालन गरिरहेको अवस्था मैले देखेको छु। त्यो तपाईँहरू जस्तो अलिक सिनियर मानिसलाई नि त्यो राजेन्द्र लिङ्गदेन पछिल्लो पुस्ताको पनि व्यक्ति, भलै पढे लेखेको छ, जनजातिको छोरो, एउटा लिम्बूको छोरो, अनि नयाँ पुस्ताको अलिक आकर्षणको सेन्टर पनि देखिन्छ। किनभने निर्वाचित पनि चुनाव पनि जितेको व्यक्ति भएको हुनाले तपाईँहरू जस्तो तर अलिक सिनियर मानिसलाई त्यो अलिक पचाउन कठिन पनि भइरहेछ हो। मलाई त्यस्तो होला जस्तो लाग्दैन अब, किनभनेदेखि जुनियर मानिस, आफूभन्दा उमेरले सानो मानिस, सबै कुरामा जुनियर व्यक्ति, अध्यक्ष सबै हिसाबले त्यसकारणले अलिक कठिन पनि हुने हो कि फेरि गाउँको मान्छे होइन, गाउँ र सबै गाउँबाटै आएका हुन्। तथापि किनभने बिजेपीको मोडल पनि अलिकति हामी हेरौँ, धेरै सिनियर मान्छेहरू पछाडि बसेर अर्कोलाई अध्यक्ष बनाएको हुन्छ। त्यही ढङ्गले हामीले अलिक सहज ढङ्गले हेऱ्यो भने त्यो पनि हुन्छ। नत्र पशुपति शमशेर हाम्रो राणा उहाँलाई कसरी एकोमोडेट गर्ने, कमल थापालाई कसरी गर्ने, डाक्टर प्रकाश चन्द्र लोहनीलाई कसरी गर्ने, उहाँहरू त अध्यक्षमा हुनुहुन्न नि, तैपनि एकोमोडेट कसरी गर्ने, हाम्रो पार्टीका संस्थापक हाम्रो लोकेन्द्र चन्दलाई कसरी गर्ने भन्ने कुराको मलाई लाग्छ यसबारे हामीले निकै एक्सर्साइज गर्न जरुरी छ। अध्यक्ष एउटा भइरहन्छ, काम अरू ठाउँले गरिरहेछ भन्ने कुरो हुन्छ। अध्यक्षले के अरे यो चाहिँ बागडोर सम्हालेपछि शासन गर्छु भन्ने ढङ्गको पोलिटिकल पार्टी हुँदैन। त्यो ढङ्गले हुँदाखेरि अकोमोडेट गर्ने स्पेसहरू हुन्छ। तर अरू पार्टीमा त त्यस्तै छ नि त। ओलीजी अल इन अल हुनुहुन्छ, केपी शर्मा ओलीजी, शेरबहादुरजी अल इन अल हुनुहुन्छ। अब जसको नेतृत्व हुन्छ त्यसैको नीति कार्यान्वयन हुन्छ, अरूको त के तोक हुन्छ? त्यसै कारण सहयोगी हुन्छन् अरू। होइन, त्यसै कारण मैले भने इन्डियामा जसरी अध्यक्ष को हो हामीलाई थाहा छैन, बिजेपीको अध्यक्ष को हो थाहा छैन। जे देख्छौँ त्यो नरेन्द्र मोदी देख्छौँ, तर उनका पङ्क्तिमा रहेका सबै मान्छेहरू देख्छौँ। त्यसलाई हामीले कहीँको नकल त गर्नुपर्छ। अब त्यसैले हामी उसलाई राष्ट्रवादी पार्टीको रूपमा अहिले देखिरहेकै छौँ। राष्ट्रवादी को हो भने हिन्दूको नारा लिएर बिजेपी मोडेल तपाईँ कुरा गरिरहनु भएको छ, कहीँ न कहीँ बिजेपीसँग निकट हुने प्रयत्न त होइन? बिजेपी हामीले मोडेलको रूपमा लिनै पर्छ। किनभनेदेखि बिजेपीको लिडरसिपको मोडेल लिएर मोडेलमा नरेन्द्र मोदी बिजेपीबाट प्रधानमन्त्री हुनुभएको छ, उहाँको अध्यक्ष अर्कै छ। अध्यक्ष र प्रधानमन्त्री एउटै छैन। र प्रधानमन्त्री मोदीले निर्णय गरेको कुरो राष्ट्रिय हितमा छ भन्ने खालको कुरो गर्दाखेरि नेपालमा त्यसैमा शङ्का हुन्छ। उनले राष्ट्रिय हितमा गरे कि गरेन भन्ने खालको कुरो, त्यो निर्णय गर्ने जुन चाहिँ परिपाटी छ त्यहाँको, त्यो यहाँ गर्दाखेरि यहाँ चाहिँ फरक छ। यहाँ चाहिँ फलानुको फेभरमा कसरी गर्यो भन्ने खालको कुरो मात्रै हुन्छ। तर यो राष्ट्रको हितमा मैले गर्दैछु र मेरो राष्ट्रको हितमा हुन्छ कि हुन्न भन्ने खालको छैन। त्यसो गर्दाखेरि जहिले पनि यो चाहिँ कोसँग नजिक छ भन्ने दृष्टिकोणले हेर्ने गरिएको छ। त्यसकारण जुन राष्ट्रवादिताको हिसाबमा उनी उता हुन्छन् भनेदेखि हाम्रो राष्ट्रिय हितको लागि गर्ने राष्ट्रवादिताको इक्जाम्पलको रूपमा को हुन सक्छ भन्ने खालको मोडेल हेर्दाखेरि त्यो मोडेलमा अकोमोडेट भएर जानको लागि मलाई लाग्छ यो सानतिनो इन्सिडेन्टमा ठुलै हो।
घटनाक्रम हार जितको कुरो आयो, महाधिवेशनले निर्वाचन गरिसकेको कुरो आयो। अहिले युवा पिँढीलाई आकर्षण गर्ने कुरामा राजेन्द्र लिङ्गदेन युवा छन्, उनले गर्छन् भन्ने कुरामा यसलाई अब हामी एक्सेप्ट गर्न पर्ने जरुरी छ। म अनुभवी बढी होला, उमेर बढी होला, अध्ययन बढी होला, तैपनि उनले सोच्ने भविष्य र मैले सोच्ने भविष्यमा फरक छ। उसको उमेरले सोच्छन्, मैले आफ्नो उमेरले सोच्छु। त्यसकारण यसलाई एक्सेप्ट गरेर यो हाम्रो जुन मूल उद्देश्य छ यसलाई अगाडि बढाउनलाई एकसाथ रहेर जानुपर्ने नितान्त जरुरी छ। र आवेशमा आएर केही कुरो कहीँबाट भएको छ भने त्यसलाई हामी एड्रेस गर्ने कोसिस पनि गर्नुपर्छ भन्ने लाग्छ। तपाईँ पार्टीको जिम्मेवार उपाध्यक्ष, अब निर्वाचित कार्यकर्ता तहबाट निर्वाचित भइसके जिम्मेवार उपाध्यक्ष, तपाईँको प्रस्तावमा के छ त? यी 3 जना जो नेताको तपाईँले नाम लिनुभयो, पशुपति शमशेर जबरा, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी अनि लोकेन्द्र बहादुर चन्द, 4 जना भन्नुहोस्, त्यो के गर्नुपर्छ, के जिम्मेवारी दिनुपर्छ उहाँहरूलाई भन्ने तपाईँले ठाने? मलाई लाग्छ अब जो जहाँको लागि उपयुक्त छन् र म यो फाँटलाई सम्हाल्न सक्छु भन्छन् भन्ने त्यो जिम्मेवारी दिने हो। त्यसको लागि पार्टीभित्र एउटा अनुभवी पार्टीलाई स्थापना गरेको, उद्देश्यहरू स्पष्ट भएको, सबै कुरो थाहा भइसकेको, अन्तर्राष्ट्रिय र राष्ट्रिय सम्बन्धहरू स्थापित भइसकेको, नेपालको प्रत्येक जनजीवनसँग सरोकार भइसकेका यी 4 जना भएको कारणले त्यो ढङ्गको जिम्मेवारीमा, जवाफदेहीमा, जिम्मेवारीमा एक्टिभ भएर भन्दाखेरि पूर्ण रूपमा जिम्मेवारी दियो भने पार्टीको काम के भन्नु होला? पार्टीको काम पार्टी सङ्गठन निर्माण गर्ने र एडभोकेसी गरेर आफ्ना एजेन्डाहरूलाई गाउँ स्तरसम्म पुर्याउने पार्टीको जिम्मेवारी हो। तर अरू सबैसँग सम्बन्ध बढाउने, सम्बन्ध राख्ने, पार्टीको इमेजलाई अलिक हाइलाइट गर्ने, अगाडि मानि बढाउने, यो जिम्मेवारीभित्र चाहिँ उहाँहरूको धेरै ठुलो जिम्मेवारी हुन सक्ने अवस्था चाहिँ म देख्छु। म तपाईँसँग अलिक फरक ढङ्गले विषय उठान गरेँ है। यो पार्टीको स्थापना 46 को राजनीतिक परिवर्तनपछि पञ्चायती पृष्ठभूमिका व्यक्तिहरूको नेतृत्वमा भयो, टुटफुटको शिकार भयो, पटक पटक फुट्यो, फेरि जुट्ने प्रयत्न भयो। विषय के रह्यो भने नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी खिँदै गएको छ नि, त्यो मूलतः अयोग्य नेतृत्व र पछिल्लो 21औं सदीमा आएको जनउबार, परिवर्तनको उबारलाई सम्बोधन गर्न नसक्ने अयोग्यतम व्यक्तिहरूको कारण यो स्थिति भलै विचारको हिसाबले वैकल्पिक राजनीतिक तागत राप्रपा हो, वैकल्पिक राजनीतिक विचार बोक्ने एउटा शक्तिको रूपमा उदाउन सक्ने शक्ति हो राप्रपा भन्दै पनि एकातर्फ काङ्ग्रेस जो यसो दक्षिण निकट भएर गतिविधि गर्छ, अर्कोतर्फ कम्युनिस्ट, उत्तर कहिले दक्षिण कहिले अलि अपर्चुनिस्ट टाइपको कम्युनिस्ट विचार बोकेर हिँडेको अर्को छ एउटा, र त्योभन्दा अलि फरक, अलि पेट्रियोटिक, परम्परा, मूल्य, मान्यता, आन्तरिक राष्ट्रिय राजनीतिक अवस्थालाई ख्याल गर्ने, राजा हिन्दू राष्ट्र उपरा अलिक कन्जर्भेटिभ टाइपको पार्टीको रूपमा, त्यो बाहेक अब अलि रेडिकल कम्युनिस्टहरूलाई पनि चौथो एउटा विचारको हिसाबले अलि फरक राख्ने, विचार राख्ने पक्ष पनि भनिन्छ, जातीय क्षेत्रीय पक्षहरू पनि छन्। तर जुन राप्रपा जसरी स्थापना भयो र नेपालको राजनीतिमा पटक पटक नेतृत्व लिने अवसर पनि प्राप्त गरे, त यो अहिले जुन यो टाक्सिँदै भन्छ नि एउटा सुकेनास लागेको, त्यो राप्रपा अब कसरी यो रहन्छ, जीवित रहन्छ भन्ने के आधार बताउनुहोस् त? बारम्बार विचारको हिसाबले होला, तर समग्रमा त मानिस त यसो हेर्दा राप्रपा तपाईँहरूकै पार्टीका कोही मानिस काङ्ग्रेसमा छन्, कोही मानिस एमालेमा छन्, कोही सबै राजनीतिबाट विमुख हुँदै गएको स्थिति छ। अब औचित्य छ र पुष्टि भयो र यो लामो समय 30-32 वर्षको राजनीतिक अभ्यासले राप्रपाले आफ्नो औचित्य पुष्टि गर्न सकेन, त्यसकारण काङ्ग्रेस र कम्युनिस्टको विकल्प त जरुरी छ, त्यो विकल्प चाहिँ राप्रपा होइन है भन्ने अलि नयाँ यस्तो वेभ आइरहेछ नि। यो चाहिँ अब तपाईँको अब्जर्भेसन त्यो होला, त्यसमा म धेरैसँग सहमत छैन। मूल कुरो के भनेदेखि राप्रपाका मान्छे काङ्ग्रेसमा गयो, कम्युनिस्टमा गयो भन्ने खालको कुरा गर्नुभयो, गइरहेछन्, त्यहाँ जान्छन्, खान्छन्, अनि राजनीति भनेको खानका लागि त हो नेपालमा। अब यो कुरो उनीहरूलाई थाहा छ, यो कुरो उनीहरूलाई थाहा छ। गए यी सबैको उद्गम स्थान जुन पार्टीको भन्नुभयो त्यो कहाँ हो भनेदेखि पञ्चायत हो। पञ्चायत व्यवस्थामा रहेर उनका बाजे, उनका बुवा तयार भए, त्यसपछि अलिकति अध्ययन गर्दै जाँदाखेरि पछि एउटा
पार्टी गठन गरेर त्यहाँनिर लाए। जब पार्टी गठन भइसकेपछि अलिकति आकाङ्क्षीहरू अलिकति चाहिँ छिटो कहीँ पुग्न सकिन्छ भन्ने भएर कोही चाहिँ कम्युनिस्टतिर लाए, कोही चाहिँ काङ्ग्रेसतिर लाए। त्यो भएको यथार्थ कुरा हो। तर उद्गम स्थल होइन, उद्गम स्थल कहाँ हो भनेदेखि राप्रपा हो। जो राप्रपामा रहिरहन्छ यो राष्ट्रवादी पार्टी हो भन्ने खालको कुरो भएपछि सबै फर्केर आउने ठाउँ पनि यही हो। किनकि यो पूर्ण रूपमा दक्षिणपन्थी पनि होइन, पूर्ण रूपमा उत्तरपन्थी पनि होइन, लेफ्टिस्ट पनि होइन, राइटिस्ट पनि होइन। यो चाहिँ राष्ट्रको मूल पार्टी हो। यो बाहेक अन्ततः अरू पार्टी चाहिँ वर्चस्व कायम गर्ने अवस्था रहँदैन। यो चाहिँ निश्चित रूपमा अगाडि बढ्छ र स्थापित हुन्छ, अगाडि बढ्छ। त्यसकारणले यसमा रहेका मान्छे कमजोर भयो। 32 वर्षमा त स्थापित भएन, अब कति वर्षमा स्थापित हुन्छ? यो कुरो लाग्छ, समय लाग्छ र ठिकै छ। राष्ट्रवादीलाई सबैतिरबाट प्रहार हुन्छ कि नयाँ नयाँ कुरा निकालेपछि युवामा एउटा कुरा चाहिँ उत्साह हुन्छ भनेर नयाँ कुरा निकाल्छन्। जस्तै थुप्रै हेर्नु धार्मिक सङ्गठनहरू थुप्रै खालका हुन्छन्। नयाँ कुरा त्यहाँ आकर्षित, नयाँ कुरा त्यहाँ आकर्षित गए, तर फर्केर आउने ठाउँ थलो त यहीँ हो। तपाईले बिजेपीको बारम्बार कुरा गर्नुभयो, जनसङ्घी पार्टी भन्छ। 2 सिटबाट प्रारम्भ गरेको बिजेपी, यही काङ्ग्रेससँगै रिलेटेड भएका मानिसहरूले प्रारम्भ गरेको बिजेपी यति छोटो अवधिमा त्यत्रो छलाङ मार्यो। यो राप्रपा त्यत्रो यसको विगत त्यो पृष्ठभूमि त्यस्तो गजब, त्यो पञ्चायतको पृष्ठभूमि, त्यत्रा मानिस, तर यो त झन झन सुक्दै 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 जाने। यो गरी खाने हो र भन्छ नि एउटा उखान, त्यो सिद्धिने बेलामा नातिबाटै सिद्धिँदै आउँछ। यो त तलैबाट सिद्धिँदै आछ, अनि कसरी चल्छ? हामीले सनातन संस्कृति, सनातन धर्मको कुरो लिएर अगाडि बढेका छौँ। राष्ट्रियतालाई अँगालेर आफ्नो पहिचानलाई कायम गर्नलाई, कायम रहोस् भन्ने कुराहरू गरेका छौँ। त्यसकारण चाहिँ मैले अघि इक्जाम्पलको रूपमा के कुरा गरेँ भनेदेखि कुनै पनि देशले गर्दाखेरि निर्णय हाम्रो लागि गर्दैन, हाम्रो निमित्त गर्दैन, हामीले हाम्रो लागि गर्नुपर्छ भन्ने कुरो पनि मैले अघि यहाँ समक्ष राखेका थिएँ। त्यसकारण चाहिँ राप्रपा यहीँकै पार्टी हो। यो सुक्दै जाओस्, कहिलेकाहीँ बिमारी हुन्छ नि, अर्को कीटाणुहरूले आक्रमण गर्छन्, चारैतिरबाट गर्छन्, सुकेनास लाग्ला, तर स्वस्थ पनि हुँदै जाने अवस्थाहरू आउँछन्। अहिलेको इक्जाम्पल लिनुहोस् न, अहिले युवा पङ्क्तिबाट अध्यक्ष भएको छन्, सबैमा ठुलो कौतूहल भयो र ए युवा चाहिँ अध्यक्ष हुन राप्रपामा हुँदो रहेछ भन्ने खालको कुरा पनि भयो। जहाँसम्म कमल थापा जित्न सक्नु भएन, जो हाम्रो प्रमुख हुनुहुन्थ्यो, जित्न सक्नु भएन। अब कुरो कसरी हो भनेदेखि अब युवाले नेतृत्व गर्दैमा, मैले इक्जाम्पल दिएँ बिजेपीको नेतृत्व, पार्टीको नेतृत्व गर्दैमा अरू सबै कुरोको नेतृत्व होइन है, सबै कुरो नेतृत्व, अरू नेतृत्व पार्टीभित्र, पार्टीको सङ्गठनात्मक नेतृत्व एउटाको हुन्छ भने अरू जिम्मेवारी अर्को पनि हुन्छ। यो राजेन्द्र लिङ्गदेनलाई नथी लगाउने भन्नुभयो। राजेन्द्र लिङ्गदेन युवा छन्, उनले एउटै कुरो भनेका छन्, जुन मैले सुन्न आएको एउटै कुरो चाहिँ पार्टी सङ्गठनलाई जोरदार रूपमा अगाडि बढाउने कुरो, सङ्गठनलाई अगाडि बढाउने कुरा एउटा पक्ष हो भनेदेखि सबै पक्षलाई सघाउनको लागि हाम्रो सबै अनुभवी व्यक्तिहरू आवश्यक पर्छ। उहाँहरूलाई सबैले हामीले समेटेर लैजानुपर्ने अवस्था निश्चित रूपमा अध्यक्षको जिम्मेवारी पाएको उहाँको हुन्छ भनेदेखि हामी जुन दोस्रो पङ्क्तिमा छौँ हाम्रो जिम्मेवारी पनि महत्त्वपूर्ण हुन्छ र हामी लिएर जाने हिसाबमा कुराहरू अगाडि बढाउँछौँ। आफू हार्ने बित्तिकै अर्को पार्टी खडा गर्दैनौँ भने वचन 3टै अध्यक्षले दिएका छन्। त्यसकारण चाहिँ अर्को पार्टीमा जालान् भन्ने त कल्पनै गर्नु भएन। कुनै पार्टीमा जाने यही पार्टीलाई अगाडि कसरी बढाउनुपर्छ भन्ने कुराको हामी फेरि पनि यो छलफल अगाडि राख्छौँ र सबै समेटेर लैजाने हाम्रो पूर्ण रूपमा प्रयासहरू रहन्छ र यो सुकेना छैन, यो स्वस्थ दुरुस्त भएर सबभन्दा ठुलो पार्टी स्थापना हामी गर्छौँ। तर नतिजाले यसको जो आयु छ नि लामो 32-33 वर्ष त भयो, तर त्यो समग्र हेर्दाखेरि एक समय 20 सिट जितेको तेस्रो ठुलो शक्तिको रूपमा स्थापित भएको राप्रपा एउटालाई काङ्ग्रेसले बोक्यो, सूर्यबहादुरलाई सिद्ध्याइदियो, अर्कोलाई फेरि लोकेन्द्र बहादुर चन्दलाई एमाले बोक्यो, सिद्ध्याइदियो, चाहिँ तानेर सिद्ध्याइदियो। अब यो पछिल्लो अवस्था पनि पटक पटक टुट्दै फुट्दै टुटफुट हुँदै अनि फेरि प्रयत्न गर्दै आएको स्थिति छ कि त्यसकारण अब त्यो स्थापित हुन्छ एउटा विकल्प हो भनेर मान्न मानिसलाई अलिक कठिन भएको कारण मैले विषय उठाएँ। मान्छेले किन मान्छन् भनेदेखि यो बिमारी भयो, यसलाई रोग लाग्यो, अनेक थरीको कुरो भयो, तर यो स्वस्थ हुनको लागि अगाडि बढ्न सक्छ भने जीवित छ,
एकीकृत भइसकेको छ। हाम्रो सोच अग्रगामी छ। राष्ट्रवादिताको लागि मैले प्रश्न गरेँ, त्यसको लागि सोच छ भन्ने कुरो हामी जनमानसको मनोमस्तिष्कमा पुर्याउनु पर्ने छ। काङ्ग्रेस र कम्युनिस्टका मानिस भन्छन् अग्रगामी होइन, यो प्रतिगामी पार्टी हो। प्रतिगामी किनभने यो हिन्दू राष्ट्र चाहन्छ, राज संस्था चाहन्छ, पुरानो अवस्था फर्काउन चाहन्छ, त्यसकारण यो प्रतिगामी हो भन्छन् नि त। काङ्ग्रेस र कम्युनिस्टको आफ्नै कुरो हो, किनकि उनले के भन्छन् उनी जानुन्। तर मैले उहाँको कुरा गर्दाखेरि हामी अग्रगामी नै हौँ, किनकि हामी सनातन संस्कृतिलाई छोड्न सक्दैनौँ, चाहँदैनौँ। उनीहरूले आफ्नो पहिचान अन्त गर्नको लागि हाम्रो सनातन संस्कृति लिएर राप्रपा हिँड्यो, हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्यो भन्ने कुरोलाई उनीहरूले यसको विरोधमा कुरा गरे हो। हाम्रो राज संस्था फर्काउनु पर्छ भन्ने खालको कुरो हामीले गर्दाखेरि उनीहरूले यो प्रतिगामी हो भन्छन्। तर जुन हाम्रो इतिहास छ, इतिहासलाई बिर्सिने मान्छे आफ्नो बाबुआमालाई नै बिर्सिन्छ। त्यो संस्कार हामीमा छैन। हामी त्यो संस्कार स्थापित गर्ने भएको कारणले त्यो प्रतिगामी जन्मेपछि फुत्त हिँड्यो भनेर भन्दा मिल्यो। नेपालबाट जन्मे फुत्त हिँड्यो, अर्काको सिद्धान्त बोकेर हिँड्यो, त्यो आफू हो। हामी यो धरतीबाट उठेको जुन चाहिँ बनेको सोच राखेको पार्टी भएको कारणले अन्ततः उनीहरूले ठिकै रहेछ, यतैमा जान श्रेय गर्छ भनेर हामी कहीँ आउँछन्। मैले पनि त्यही देखाएको छु। राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिको राष्ट्रिय प्रजातन्त्र पार्टी अलि पुरातनवादी, अलि परम्परावादी, अलि पुरानो अनुभवीहरूको पार्टी भनेर जो मानिस बुझ्दथे नि, अब यो त सबभन्दा युवा पङ्क्तिको नेतृत्व गरेको पार्टी। अब यसरी मानिसले बुझ्ने भए यो पचाउन कठिन हुँदैन? यो यसको आफ्नो अस्तित्व सोध्यो? मलाई लाग्छ यो केही समयको लागि हुन सक्छ, तर पचाउनु पर्छ। महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष हो, युवा भएको कारणले युवाप्रतिको आकर्षण हुन्छ, यो निश्चित रूपमा कुरा हो। अर्को कुरो, अरू पार्टीले हेर्दाखेरि यो युवा छ भन्ने खालको कुरो गर्दाखेरि पनि आफ्नो विद्यार्थी जीवनकालबाट, विद्यार्थी नेतृत्वबाट क्रमिक रूपमा उठ्दै आएको व्यक्ति हुन्, अध्यक्ष भए। अहिलेको जुन युवा पिँढीको जुन वेभले पनि केही प्रश्रय दियो भनेदेखि अब हामीले यो युवा भयो भनेर अब मभन्दा धेरै कान्छा होलान्, मभन्दा कम अनुभव होला, तर राजनीतिमा परिपक्वता हासिल गरेका छन्। सदनमा सांसदको प्रतिनिधित्व गरिरहेकै राप्रपाबाट उनी नै एकजना हुन्। अब हामीले पचाउनु पर्ने कुरा र हामीले गर्नुपर्ने कुरो के हो भनेदेखि हाम्रा अनुभवी व्यक्तिहरूलाई समेटेर एक ठाउँमा लागेर उनलाई अगाडि बढ्ने होइन, उनले पार्टीलाई अगाडि बढ्दै जाने क्रममा अन्य जुन फाँटहरू ट्याकल गर्नुपर्ने कुरा हुन्छ नि, अन्य जिम्मेवारी जवाबदेही गर्ने पर्ने कुरा, पार्टीका अध्यक्ष, तात्कालीन अध्यक्ष भनौँ फलानोले यो प्रतिनिधित्व गर्नुहुन्छ, लोकेन्द्र बहादुरले यो गर्नुहुन्छ, अर्कोले यो गर्छ भन्दाखेरि सबै अनुभवी प्राप्त भएको कारणले यो ढङ्गले गयो भनेदेखि मलाई लाग्छ फेरि पनि फुट्ने कुरा चाहिँ आउँदैन। यो कुरो चाहिँ फुट्ने कुरो पनि आउँदैन, अन्यत्र जाने कुरो पनि आउँदैन। र फेरि पहिलेदेखि जुन सुकेनास लागेको छ भन्ने घरिघरि भन्नुभएको थियो नि, त्यो अब स्वस्थ युवाको रूपमा स्थापित भएर अगाडि बढ्छ। यो एउटा चाहिँ म कार्यक्रमको अलि अन्त्यतिर, कमल थापा यो देशको एउटा यस्तो व्यक्ति, मानिसले त्यसरी बुझ्दछन्, नेपाली समाजमा एक हिसाबले स्थापित, समाजले बुझेको, अनि अलिकति बोलकर, वाक्कला पनि राम्रो भएको, पढे लेखेको मानिस। तर त्यो निरन्तर जो व्यक्ति हिन्दू राष्ट्र र राज संस्थाको विषयमा बारम्बार एडभोकेसी उहाँले गरिरहनु भयो, कतिपय सवालमा कमल थापा उपर मानिसहरू प्रश्न गर्छन्। यो नाममा बेचेर कमल थापाले खायो, पार्टी स्वाहा बनायो, उहाँका आलोचकहरू त्यसो भन्छन्। तर जुन अहिले त्यो राज संस्थाको प्रतिनिधि पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँको निर्देशनमा उहाँलाई हराउने काम भयो भन्ने जो विषय उहाँले ट्विट गर्नुभयो नि, यो के हुन सक्छ? यो अब उहाँहरूको सम्बन्ध के छ त त्यो मलाई थाहा छैन, थाहा हुने कुरा पनि भएन। उहाँहरू बिच भेटघाट नहुने त कुरै छैन। राप्रपा जसले एजेन्डै राज संस्था बोकेर हिँडेको छ त्यसको विरुद्धमा राजा स्वयंले पक्कै सोच्दैनन् भन्ने कुरो पनि विश्वास राख्छु। तर राजाले मात्रै सोचेर उनीसँग निकट व्यक्तिहरूले गर्छन् भन्ने कुरामा पनि मलाई विश्वास लाग्दैन।
किनकि त्यसलाई सञ्चालन गर्न परिचालन गर्न फुट गराउने काममा राजाले आफै त गर्दैनन्। जहाँसम्म कमल थापा उहाँले हामीलाई ब्रिफ गर्दाखेरि के भने राजासँग लन्चमा 2 घन्टा बसेपछि जुन हल्ला सुने बाहिर कि सपोर्ट त्यहाँ छ भनेपछि सपोर्ट राजेन्द्र लिङ्गदेनलाई छ भन्ने कुरो सुनेपछि भेटघाट भयो। उहाँले भने सरकार चाहिँ उसलाई सपोर्ट हुन्छ भने म छोडिदिन्छु, मलाई हामीले भने है के कुरा गर्नुभयो मलाई थाहा छैन, गरिदिन्छु भन्दाखेरि होइन गो हेड भन्ने खालको कुरो भएपछि छैन भन्ने कुरो बुझे। त्यस कारण चाहिँ राजा स्वयंले भनेका हुन् अथवा उनको आसेपासेले कहीँबाट प्रभावित गरेर यो कुरो अगाडि बढायो, त्यो उनै जानुन् मलाई थाहा छैन होइन। त्यस कारण यो कुरा पनि स्पष्ट हुन जरुरी छ। एकाएक हामी कुनै निर्णयमा पुग्नुभन्दा अगाडि चाहिँ फेरि पनि धेरै छलफलहरू गर्नुपर्ने आवश्यक छ। त्यो गरेपछि मात्रै हामी के गर्ने, उहाँले के गर्न उपयुक्त हुन्छ भन्ने खालको कुरो भन्न सक्छौँ। तर हाम्रो बल के हुन्छ भने हामी यो 4 जना जसको मैले नाम लिएँ र जसको मैले नाम लिएँ जो यद्यपि विद्यमान हुनुहुन्छ, विश्वबन्धु थापा अझ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी यसभित्र राखेर अगाडि बढाउने हाम्रो प्रयास रहन्छ। लाग्छ हामी सफल हुन्छौँ, किनभने पार्टीलाई अब स्थापित मैले चाहिँ अब स्वस्थ भइसकेको छ, अगाडि बढ्ने बेला भइसकेको छ, त्यस ढङ्गले हामी अगाडि जान्छौँ। काङ्ग्रेस र कम्युनिस्टभन्दा अलिक फरक चाहिँ तपाईँहरू के नि? किनभने विगतदेखि त कि काङ्ग्रेसको छत्रछायामा कि कम्युनिस्टको छत्रछायामा उनीहरूसँगै यसो यताउति बस्यो अनि अलिअलि लाभ लिने, गुजारा चलाउने गर्ने काम गर्दै आइरहेछ र हाम्रो होइन। लाभ लिने मात्रै होइन, काङ्ग्रेसको नेतृत्व पनि लिने, कम्युनिस्टको नेतृत्व पनि लिने भन्नुहोस् न। अब यो चाहिँ के भने यो अलिकति मान्छेमा विकनेस सबैमा हुन्छ, कोही प्रलोभनमा कोही आवेशमा केमा यसको कमी कमजोरी छ, आसक्ति छ, त्यहाँतिर युज गर्न खोज्छन्। त्यो कुरोले प्रभावित नगरेको होइन भन्ने कुरो मलाई लाग्दैन। अहिले पनि पटक पटक प्रभावित गर्छ भन्ने कुरो पनि लागिरहेको छ। तैपनि अब मैले भने मिडल लेभलको प्रयास के हुन्छ भने यो कुरो अवेयर गरिदिनु पर्छ, जानकारी गराइदिने र त्यो बमोजिमको निर्णय गरेर पार्टीले अगाडि बढाएर लैजानुपर्छ। तत्कालीन के छ त अब तपाईँहरूको कार्ययोजना के? अब हाम्रो कार्ययोजनाको लागि पहिलेको कार्ययोजना हामी पूर्ण रूपमा प्रकाशित भइसकेर अगाडि बढिरहेको अवस्था थियो। नेतृत्व परिवर्तन भइसकेपछि फेरि पनि त्यसलाई रिफ्रेस गर्न जरुरी हुन्छ। त्यसलाई चाहिँ फेरि पनि कसरी जाने भन्ने कुरो एउटा मार्ग चित्र तयार गर्नुपर्ने हुन्छ। त्यसअनुसार अगाडि बढ्छौँ। अहिले मूलभूत अरूसँग फरक भएको 2टा मूलभूत एजेन्डा यहाँले जानकारी छ, सारा नेपालीलाई जानकारी छ। हिन्दू राष्ट्रको स्थापनाको जानकारी छ, राष्ट्र संस्थालाई स्पेस संविधानमा कहीँ न कहीँ हुन जरुरी छ भन्ने कुराको लागि यो चाहिँ मूल अरूभन्दा फरक एजेन्डाको रूपमा रहेर आउँछन्। र अरू कुरो नेपालको स्वाधीनताको लागि, नेपालीको समृद्धिको लागि बाँकी एजेन्डाहरू हामी तय गरेर अगाडि बढाउने कुरामा हामी अगाडि जान्छौँ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवबहादुर प्रधान, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पन्न महाधिवेशन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।